महानगरपालिकाले निजी प्रपर्टी विकासको नाममा भत्काउन आयो आएन, त्यो खालि मौखिक मात्र भयो होइन। जस्तो कि हजुरले जस्तै अब हाम्रो चाहिँ जे नेपाल हलकै कुरा गर्नु, हामीसँग लालपूर्जा छ, हामीसँग ट्याक्स तिरिरहेछौँ होइन, हामीसँग नापी नक्सा छ। र मलाई सबसे चित्त नबुझेको कुरा कहाँ हो भने, महानगर प्रहरीको एउटा प्रहरी प्रमुखले होइन पत्र नलिकन आउँदाखेरि, मैले विरोध जनाउँदाखेरि अझ यहाँ उहाँको अब भनौँ न हाम्रो साइबर सेनाहरू कसको हो थाहा छैन, उनीहरू आइरहेछन्, उनीहरूसँग पनि मेरो मुठभेड पनि धेरै भयो। महानगर प्रहरीको प्रमुख राजु पाण्डे होइन, पढे नपढेको अनपढ गवारले जस्तो बिना पत्र डोजर लिएर आउनु चाहिँ स्वाभाविक राम्रो कुरा हो त? यसलाई मैले विरोध गर्न विरोध गरेको किनभने यो मलाई मात्र होइन होइन, पत्र जस्तै अब हाम्रो जय नेपाल भत्काउन लायो, टुक्चा खन उत्खनन गर्न लायो, 35 दिने सूचना दियो, किनकि उहाँ त हाम्रो त समूह नै थियो। यहाँ त मेरो शङ्खुमूलमा मेरो एक्लैको जग्गा एकजना आएर भत्काउन थाल्यो, यो के हो त? राजु पाण्डेको कोही हो? राजु पाण्डेलाई क्वेसन गर्नुपर्ने हुन्छ कि के तपाईँ पढे लेखेको मान्छे हो कि यतिकै अनपढ भएर चाहिँ एसपी पद मात्र लिएर आउनुभयो? पत्र लिएर आउनु पर्दैन? यो प्रश्न गर्दाखेरि बारम्बार मिडियाले मलाई नै पेल्न खोज्यो, अनि मैले मिडियालाई नै के भने, मैले यही भनिरहेको छु कि म विकास विरोधी होइन, तर विकास भनेको के? बाटो ठुलो गर्दैमा विकास हुन्छ? हुँदैन नि। बाटो ठुलो गरेर के हुन्छ? कुलेश्वरमा जस्तो हुन्छ, बाटो ठुलो गऱ्यो, अगाडिको घरहरू सबै गयो, पछि गएर गयो कुलेश्वर के भयो? जस्तो दायाँ र बायाँ पार्किङ स्टार्ट भयो, होइन त्यो ठुलो मात्र होइन। अब अर्को कुरा कस्तो भने, यहाँ के कसलाई आयो त? म अब के आधारमा म लड्ने त? होइन, मेरोमा चाहिँ भत्काउनु पर्खाल त भत्काएर गयो जबरजस्ती। अब त्यो पर्खाल भत्काउनलाई साइन गर्ने को त? मेयरजी हो? यहाँ महानगरपालिकाको चाहिँ के बैठक बसेर साइन गरेको छ को हो त? प्रश्न गर्दाखेरि कसैले जवाफ दिन सकेन। र मैले चाहिँ यहाँ कसैले दाजुभाइलाई सबै साथीभाइलाई म के भन्छु भने, यो नजिर राखेर यहीँबाट यिनीहरूको अन्त्य गर्नु पऱ्यो यस्तो शासकहरूको, होइन? हामीले शासक चुने जस्तो दाईहरूले पनि भन्नुभयो, हामीले मेयर चुनेको होइन शासक चुने जस्तो भयो। प्लस राजु पाण्डेको के अधिकार छ र एउटा चाहिँ महानगर प्रहरी प्रमुख हुँदैमा डोजर लिएर आएर बिना कारण बिना पत्र दिन बिना सूचना दिएर भत्काउन पाउँछ? र म के चाहन्छु भने, उसको अब हामीले होइन अरू कुरा गर्नुभन्दा उसको पदलाई चाहिँ हामीले खारेज गरेर उसलाई तल झार्न सक्छ कि सक्दैनौँ त? उसलाई सजाय दिन सक्छौँ कि सक्दैनौँ त हामी मिलेर? त्यो बाँकीको भनेको त सेकेन्डरी पार्ट भयो कि मैले चाहिँ विकासको लागि आउँदाखेरि पत्र लिएर हाम्रो चाहिँ वडा अध्यक्षज्यू आएर मसँग कुरा गर्दाखेरि म छोड्ने नछोड्ने भन्ने कुरा, मैले कतिको छोड्ने हो, मलाई मुआवजा दिने नदिने, नदिए पनि मैले छोड्नुपर्ने कुराहरू भनेको त जस्तै तपाईँले भन्नुभयो पुरा समाजले माग्छ भने माग्दैमा मैले दिनुपर्छ भन्ने जरुरी छैन नि त। माग्नेहरूले त उनीहरूको अधिकारको कुरा हो, उसले माग्छन्, तर माग्नलाई पनि एउटा इङ्ग्लिसमा पनि एउटा प्रभाव छ नि त, यु स्क्र्याच माई ब्याक आई विल स्क्र्याच योर्स। तपाईँ मेरो धार कनाइदिनुहोस्, म तपाईँको कनाइदिन्छु। अनि मेरो चाहिँ यो प्रसङ्ग चाहिँ यही हो कि जस्तै कि अब सुमन जामदाई आउनुभयो होइन, साथीभाइहरू लगायत सबैजना आउनुभयो यो कुरालाई लिएर, होइन? अब यसमा चाहिँ के हो भने, हामी यो कुरै मात्र भयो कि अब कारवाहीतिर चाहिँ कसरी गलत गर्ने व्यक्तिलाई चाहिँ कारवाही गराउनलाई त्यो हामी कसरी जाने हो त? महानगर प्रहरी प्रमुख एसपी पत्र नलिकन आउँछ, अनि जस्तै अब हजुरले भन्नुभयो स्टे अर्डर आउँदाखेरि पनि नक्कली हो कि सक्कली, यो भनेको त अराजकता हो नि। उसले त मैले म स्वयं राजा हो, म आएपछि भत्किन्छ भने जस्तो कुरा गरेको थिएँ नि मेरोमा पनि, म आएपछि पर्खाल भत्केरै छोड्छ भनेर। त्यो मान्छेलाई चाहिँ मलाई कारवाही गर्नु पऱ्यो क्या? यसको साथ चाहिँ दाइहरूले अब होइन हजुरहरूले चाहिँ के गर्ने त? किन यसलाई कारवाही गरेन भने यो सरह चाहिँ मुख नि, म मात्र होइन भोलि पछि त यहाँ त काठमाडौँवासी सबैले उठाइदिन्छ यसले, म आएपछि डोजर लाउँछु भन्दै हिँड्छ। त्यही भएर यो मेरो चाहिँ कुरा चाहिँ म यहीँ टुङ्गाउँछु, योभन्दा बढी भन्दिनँ।